चाडपर्वको अवसरमा यो पर्यटन क्षेत्रलाई हेर्दाखेरि चाहिँ अलिकति उत्साह जगाउने खालको जस्तो देखियो भनेर यसलाई कसरी हेर्ने? अब एउटा त मान्छेहरू अहिले कोभिडले गर्दा चाहिँ अलिकति उकुसमुक्स भएको, दुई वर्ष जति झन्नै घरमा बसिरहेको हुनाले मान्छे बाहिर निक्लिने स्वाभाविक कुरा पनि भयो। अर्को चाहिँ पछिल्लो अवधि पर्यटकीय गतिविधिमा मान्छेहरूको अलिकति बढी इन्ट्रेस्टहरू भएको हुनाले पनि यो चाहिँ एकदम राम्रो कुरा हो, होइन? अब चाहिँ डोमेस्टिक पर्यटन, आन्तरिक पर्यटन नै मुलुकका लागि चाहिँ अलिकति बढी भाइबल हुने, होइन, स्थितिमा अगाडि बढेको हो भन्ने सकारात्मक पाटोबाट हामी हेर्न सकिन्छ। यसले समग्र आर्थिक क्षेत्रको चलायमान बनाउनलाई पनि, होइन, मान्छेलाई अलिकति फ्रेस बनाउने, मान्छेलाई चाहिँ बिदाबाट बाहिर निस्किँदाखेरि चाहिँ अलिकति घुम्ने, अलि रोमाञ्च गर्ने, होइन, परिवारसँग बस्ने त्यो वातावरण पनि बनाउने, त्यो चाहिँ एउटा राज्यले पनि अहिले पछिल्लो अवधि अलिकति बढी डोमेस्टिक पर्यटनलाई नै अगाडि बढाउने भनेर बिदाको जुन 10 दिने पर्यटन बिदा भनेर कर्मचारीहरूलाई चाहिँ जुन बजेटमा ल्यायो, त्यो कारणले चाहिँ अब आउँदा दिनमा हामी अन्तर्राष्ट्रिय पर्यटनमा मात्र, अथवा हिजो त अझ यसरी हेर्दा त गोरा छालालाई मात्र अझ बढी पर्यटकको रूपमा हेर्थ्यौँ, त्यो होइन रहेछ। त्यो त आन्तरिक पर्यटन, आफै पनि एक ठाउँबाट अर्को ठाउँमा गएर बस्ने, घुम्ने, मनोरञ्जन गर्ने कुरा चाहिँ गर्नुपर्दो रहेछ भनेर जनमानसमा पनि यो अगाडि बढेको, राज्यले पनि त्यो ढङ्गले ओन गरेको हो कि भन्ने चाहिँ बुझाइ चाहिँ अहिले पर्यटन बोर्डलाई छ। अहिले ठ्याक्कै हाम्रो अवस्था चाहिँ भनौँ न, अब हामी चाहिँ कोभिडलाई अलिक नियन्त्रणमा आएको, अलिकति कम भएको कि भन्ने जस्तो अवस्थामा त छौँ, ठ्याक्कै कस्तो छ अवस्था समग्र पर्यटन क्षेत्रको चाहिँ? अब आज पनि मैले यसो सोसियल मिडियामा बिहानै उठेर हेरेँ, पोखरामा 90% पर्यटक चाहिँ अहिले डोमेस्टिक आन्तरिक पर्यटन नै देखिन्छ। हामी म यो बिचमा केही केही संस्थाहरूले चाहिँ अलिकति हाइकिङको प्रोग्रामहरू गराउनु भयो, होइन, सोटोहरू टानले लगायत संस्थाहरूले त्यो गराइरहँदाखेरि चाहिँ कोभिडले चाहिँ मान्छेलाई त्यति बढी अब उकुसमुकुस चाहिँ भएको, होइन, तर त्यति बढी चाहिँ नेपालमा कोभिडले थला पारेको अथवा एकदम ऊ भएको चाहिँ आर्थिक रूपमा चाहिँ थला पारेको हो, त मेन्टल्ली मान्छेमा चाहिँ त्यस्तो हो कि भन्ने चाहिँ मलाई फिल छैन। हामी जताततै त्यो देख्छौँ। त्यसैले मलाई के लाग्छ भने कोभिड जति हल्ला गरियो मुलुकमा, अलिकति अब मैले यसलाई नकारात्मक भन्न चाहन्न, मिडियालाई, मिडियाको महत्त्वपूर्ण भूमिका झन् पर्यटनलाई नै हुन्छ, त्यसलाई सकारात्मक पाटोबाट नै हेर्नुपर्छ। अलिकति बढी हामी चाहिँ अति आत्मबल कमजोर भएको, अलिक बढी नेगेटिभ कुरामा अलिक बढी प्रचार गर्ने भएर हो कि त्यो अलिक बढी मान्छेमा अथवा मिडियामा अलिक बढी नेगेटिभ आए, तर कोभिडले त्यति थला परेको, होइन, त्यति थलै पर्न पर्ने स्थिति थिएन, त्यही कारणले मान्छे अलिक त्राही भएपछि घरबाट निस्किन पनि सकेन, राज्य पनि डरायो, होइन, आफूसँग रिसोर्सहरू नहुने, अन्य क्षेत्रबाट चाहिँ अथवा विदेशबाट चाहिँ आफूले सामानहरू झिकाएर चाहिँ मानव जीवनलाई चाहिँ अलिकति बचाउनु पर्ने स्थिति हुनाले पनि केही कुरामा बढी कन्ट्रोलै गर्यो। त्यो कारणले कोभिडले जति क्षति गर्नुपर्ने हो त्योभन्दा कमै क्षति गरेका छ, र आर्थिक रूपमा ऊ भए पनि मान्छेलाई चाहिँ हिजो मान्छेले जो गरेर राखेका कुराले पनि मान्छे यत्रो आम्दानी नहुँदा पनि मान्छेले खाएर हिँडेको, सुरुका दिनमा हामी जे नेगेटिभ देख्थ्यौँ पछिल्ला समयमा त्यो रहेन, र अहिले चाहिँ फेरि पनि म के भन्छु भने अब कोभिडले त्यति ठुलो प्रभाव पारेको चाहिँ मान्छेमा फिलिङ देखिँदैन, र मान्छे चाहिँ अब हामी काम गर्न सक्छौँ, हामी आफै आफ्नो बल बलियो बनाएर चाहिँ अगाडि बढ्न सक्छौँ र बढ्नुपर्छ। राज्यले पनि त्यो पाटोमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, नकारात्मक कुराभन्दा पनि सकारात्मक, अथवा राज्य डराएर राज्यले नै बढी बन्देज गर्ने, होइन, लकडाउनहरू गर्ने यस्ता काम चाहिँ गर्नु हुँदो रहन्छ, यसले चाहिँ घाटा हुँदो रहेछ भन्ने फिल चाहिँ मान्छेमा, नागरिकमा चाहिँ त्यो देखिएको छ। यसको अब अर्को पाटोबाट हेरौँ, अब क्रमशः हामी पर्यटनको मौसम भन्छौँ, अहिले विगत एक दुई दिनलाई छोडेर हेर्ने भने हामी पर्यटनको मौसममा छिर्दैछौँ, भनिसके पछाडि अब चाहिँ पर्यटन फक्रिने अथवा अब चाहिँ चलायमान हुने भन्छौँ, यसमा त हामी त सहजकर्ता पनि, बोर्ड आफै पनि, यो समग्र पर्यटन क्षेत्रको सहजकर्ता पनि, बोर्डले अब कसरी काम गर्छ, कसरी काम गरिरहेको छ, के तयारी गरिरहेको छ? हिजोभन्दा बोर्डले चाहिँ कस्तो छ भने हिजोका गलत कुराको समीक्षा गरिसक्यो बोर्डले। हिजो हामीले
जानेर नजानेर केही गलत कामहरू गरेँ भनेको सही ठाउँमा हामीले बजेटलाई लगानी गर्न पनि सकेनौँ, सही गन्तव्य पनि चुज गर्न सकेनौँ। त्यसैले 53 बनेको बोर्डको ऐन अब संशोधन गर्नुपर्छ भनेर लामो समयदेखि कुरा पनि उठ्या छ र अहिले पुराना कुराका गलत कुराका अथवा नजानेका कुराको हामीले अब नयाँ ढङ्गले आधुनिक ढङ्गले सोचेर बढी आन्तरिक पर्यटनलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने बोर्डको धारणा गएको छ। त्यही भएर बोर्डले कार्यनीति रणनीति त्यही ढङ्गले अहिले पछिल्लो अवधि विकास गरेको छ भने अर्को सार्क कन्ट्री हिजो चाहिँ हामी चाहिँ मैले अगाडि पनि भने गोरा छालालाई हामीले बढी महत्त्व दिन्थ्यौँ भने अहिले चाइना होइन बङ्गलादेश इन्डियालाई त हामीले सुरुदेखि नदिएको त होइन तैपनि त्यति प्रमोसनमा हामीले ध्यान दिएनौँ, स्वतस्फूर्त रूपमा आउने स्थिति मात्र भयो। अहिले पछिल्लो अवधिमा चाहिँ बोर्डले चाइना बङ्गलादेश होइन श्रीलङ्का यो लगायतका हाम्रा छिमेकी राष्ट्रहरू त्यो पनि नजिकबाट गन्तव्यमा अलि बढी खर्च कम पनि हुने आउन पनि सहज हुने होइन अब हाम्रा धेरै कूटनीतिक सम्बन्धहरू पनि यहीँ नजिकको सम्बन्धका कारणले त्यो रहेको अरू देशमा त्यो नरहेको हुनाले पनि बोर्डले एउटा आन्तरिक अर्को चाहिँ सार्कलाई अलिक बढी ध्यान दिएर चाहिँ आफ्नो पर्यटन प्रवर्धन गरेको छ भने अर्को चाहिँ देखिने गरी हिजो चाहिँ अलिकति हामी अलिक बढी चाहिँ होइन राष्ट्रिय सरकारले बाँडेको बजेट झनेर चाहिँ हामी गयौँ भने अहिले चाहिँ अलिकति प्रडक्टमा देखिने र त्यसलाई बाहिर ल्याउन सकिने र एक गाउँ एक गन्तव्य होइन एक जिल्ला एक महत्त्वपूर्ण गन्तव्य अनि एक प्रदेश एउटा महत्त्वपूर्ण ठाउँ भनौँ होइन त्यो ढङ्गले चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले चाहिँ बोर्डले अहिले बजेट पनि निर्माण गरेर अगाडि बढेको छ। त्यही हुनाले हामीले 7 प्रदेशमा माडको अवधारणा कहाँ कहाँ के कुराहरू छन् के बेच्न सकिन्छ त्यहाँ गोष्ठीहरू पनि गर्ने र त्यहाँ चाहिँ केही कुरा ल्याएर चाहिँ आफ्ना प्रडक्टहरू पनि देखाउने गरेर 7 प्रदेशमा त्यो गर्ने कुरालाई पनि हामीले अगाडि बढाएको छौँ र बोर्डको धारणा चाहिँ अहिले चाहिँ प्रष्ट ढङ्गले चाहिँ देखिने र लगानी गर्दाखेरि भोलि मान्छेले छुन चुम्न सक्ने त्यो चाहिँ बनाउने भन्ने ढङ्गले चाहिँ बोर्डको नीतिहरू चाहिँ अहिले अगाडि बढिरहेको र पुराना कुराको समीक्षा गरिरहेको स्थिति छ। अहिले तपाईँहरूले संवाद गरिरहँदाखेरि हिजो विगतमा जसरी पर्यटन व्यवसाय तथा त्यसका उत्पादनहरू बिक्रीका लागि अथवा सेवाका लागि जसरी त्यहाँ थिए त्योभन्दा पक्कै पनि अब फरक आउनुपर्छ, किनभने कोभिडलाई ध्यानमा राखेर आउनुपर्छ होइन। अब हामीले अब लिने रणनीति सेवाका रणनीतिहरू कसरी फरक हुन सक्छन् तथा हामीले हाम्रा सरकारवालाहरूलाई चाहिँ कसरी त्यो बाटोमा लैजान सक्छौँ, बोर्डले यसका लागि केही नीतिगत अवधारणाहरू बनाएको छ त्यस्तो के हुनसक्छ, किनभने हिजो हामीले मेलाहरू गर्थ्यौँ ठुला ठुला, अब त्यो सम्भव छैन होइन। हामीले ठुला ठुला कार्यक्रमहरूको आयोजना गर्थ्यौँ आन्तरिक रूपमा पनि क्यालेन्डरै बनाएर गर्थ्यौँ, त्यो सम्भव छैन। अब कसरी अब अहिले पछिल्लो अवधि थोरै त कोभिडले गर्दा र हल्का भएको हुनाले हामीले मेला महोत्सवलाई पनि बिस्तारै त्यसलाई टोटल्ली बन्द गर्ने होइन, अहिले भर्खरै अब WTM जो समयमै हिजोदेखि हुँदै आएको नोभेम्बरमा बेलायतमा हुन्छ त्यसमा भाग लिनका लागि एउटा राष्ट्रिय झन्डालाई पनि त्यहाँ प्रदर्शित गर्ने कुरा हो, अर्को आफ्नो उपस्थितिलाई पनि संसारका सबै देशका मान्छेहरू त्यहाँ उपस्थित हुने हुनाले नेपाल चाहिँ फेरि चाहिँ कोभिडले थला पऱ्यो चाहिँ आउन सक्दैन आएन भन्ने नपार्नका लागि हामीले त्यस्तो अन्तर्राष्ट्रिय जुन गनिएको मेलाहरूमा पनि हाम्रो सहभागिता छ। अर्को कुरा हजुरले उठाएको कुरा के हो भने अब हामी डिजिटल मार्केटमा बढी जानुपर्छ भन्ने अहिले हाम्रो मान्यताहरू पनि छ, किनभने अहिले जमाना पनि डिजिटलाइजको भयो होइन, अर्को कोभिडले पनि त्यो स्थिति देखायो अनि अर्को चाहिँ के पनि छ भने अहिले अब हामी प्राकृतिक सुन्दरतालाई मात्र बेचेर मात्र हुँदैन, प्राकृतिक सुन्दरता बेचाउँदा हिमालमा गएर हामीले नै फोहोर गऱ्यौँ, हामीले हाम्रा गन्तव्यहरू फोहोर बनायौँ, त्यसैले त्यसलाई अब सफा बनाउनका लागि हामीले चाहिँ हरेक गाउँमा अथवा टोलमा जुन गाउँले सफा बनाएछ प्लास्टिकहरू रहित बनाएछ होइन अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने जुन फोहोरहरू चाहिँ हामी चाहिँ हाम्रो मुलुकमा ल्याएर चाहिँ हामी त्यहाँ चाहिँ छरप्रष्ट रूपले राख्छौँ र अनि त्यसले रोग फैल्याउँछ जुन कारण कोभिड जस्ता भोलि अर्को नयाँ पनि त रोग हामीबाट आयो भने झन् के होला, अहिले त चाइनाबाट आएको त चाइनालाई त्यस्तो अन्तर्राष्ट्रिय क्षेत्रको दबाब पऱ्यो भने हाम्रो देशबाट भयो भने त हामी त भोलि त विश्वबाट नै अलगिने पुग्छौँ। त्यो कारणले पनि हामीले गाउँलाई सफा राख्ने टोललाई सफा राख्ने भनेर विभिन्न नगरपालिका गाउँपालिकासँग समन्वय गरेर काम गर्ने सफा बनाउने
र प्रकृतिलाई मात्र बेच्ने होइन, अब हामी मानवले पनि हामीले नै बनाएका फोहोरलाई हामीले नै सफा बनाउने अथवा हामीले नै नयाँ केही प्रडक्टहरू पनि सिर्जना गरेर, जस्तो हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदा म्युजियमहरू देख्छौँ होइन, एकै ठाउँमा गएर धेरै कुरा देखेर आउन सक्ने त्यो कुरालाई पनि अगाडि बढाउनु पर्छ भन्ने बोर्डको अहिले रणनीति छ होइन। त्यसैमा हामीले अलिकति लगानी पनि होइन थोरै भए पनि गाउँ प्रदेश र सँगसँग मिलेर काम गर्ने भनेर अगाडि बढाएको छौँ भने, सरकारवालाहरूलाई जसले चाहिँ पर्यटकहरू बढी ल्याउनुहुन्छ उहाँलाई चाहिँ बढी प्रेजेन्ट गर्ने अथवा उहाँहरूका चाहिँ प्रडक्टहरूलाई टुरिज्म बोर्डले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ केही गरिदिन सकिन्छ कि, ठुला ठुला प्रपर्टी होल्डरहरूको लगानी भएको छ होइन, त्यसलाई पनि बजारीकरण गरिदिन सकिन्छ कि, प्रवर्धन गर्न सकिन्छ कि भन्ने कोडबाट पनि सानो भए पनि हामीले रकम अहिले छुट्याएर उहाँहरूसँग समग्र अब विभिन्न मन्त्रालयहरूसँग टुरिज्म बोर्ड मार्फतै कोर्डिनेसन गरेर, अब सिङ्गल गएर हुँदैन, अब चाहिँ हामी सिङ्गल सिङ्गल होइन जोइन्टली जानुपर्छ। जुन पिपीको अवधारणा अनुसार पर्यटन बोर्ड बन्यो त्यही अनुसार सरकार प्राइभेट सेक्टर होइन अनि त्यसपछि अरू लिमिटेड संस्थानहरू विभिन्न सरकारवाला निकाय आइएनजिओ एनजिओहरूसँग कोर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई चाहिँ हामीले हाम्रो रणनीतिमा अगाडि बढाएर चाहिँ अहिले अगाडि बढिरहेको स्थिति छ। एउटा गुनासो पनि छ पर्यटन बोर्डसँग, जस्तो हामी कहाँको पर्यटन क्षेत्रको अहिलेको अवस्था हेर्ने हो भने लगभग 90% बढी भ्याक्सिनेटेड भइसकेको छ, भनेको यो भनेको चाहिँ विश्वलाई सूचना दिनको लागि चाहिँ काफी हो भनेर चाहिँ व्यवसायहरू भन्छन्। तर जुन हिसाबले पर्यटन बोर्डले चाहिँ त्यसलाई साउटिङ गर्नुपर्ने, ठुलो आवाजले बाहिर भनिदिनुपर्ने त्यो चाहिँ भनेन, यस कारणले गर्दाखेरि पनि सूचना बाहिरसम्म जान सकेन, हाम्रो एकल प्रयासले पनि भएन भन्ने कुरा गरेको छ। ठ्याक्कै त्यस्तो हो, बोर्डले गर्नै नसके। एकदम तपाईँले मेरै भावना कुरा उठाइदिनु भयो, म चाहिँ जे हो त्यो बोल्छु, यो बोर्डले गर्न नसकेकै हो। किन गर्न सकेन भन्दा बोर्डसँग पैसा भएन, त्यो साउटिङ गर्न पनि अहिलेको जमानामा तपाईँ डिजिटल मार्केटमै जानुपर्छ अथवा मिडियाहरूमै जानुपर्छ, जस्तो बिबिसी होइन सिएनएन जस्ता ठाउँमा जानुपर्छ। त्यो जानलाई खर्च गर्ने विधि पनि हाम्रो चाहिँ अलिकति सरकारका विविध नियमहरू हुने र समय सापेक्ष ढङ्गले त्यो परिमार्जन नहुने, सार्वजनिक खरिद ऐनलाई चाहिँ हामीले पालना गर्नुपर्ने। पर्यटन बोर्डले त त्यो गर्न अन्तर्राष्ट्रिय क्षेत्रमा त त्यो गर्न सक्दैन, किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको खरिद ऐन लागू गरेर सकिँदैन, यो लामो समयदेखिको विवाद छ। यो कुरालाई नै हामीले गर्न नीतिगत रूपमा पनि केही कुरा चेन्ज गर्नुपर्छ भनेर पिपीमा म अफिसमा हामीले एउटा नियमावली बनाएर अगाडि सारेका छौँ अहिले, र हजुरले उठाएको कुरा एकदम जेन्युइन छ, समय सापेक्ष छ, हामीले साँच्चै जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकेकै कुरा हो। यसलाई सहर्ष स्वीकार्नु नै हाम्रो धर्म हो, यो पर्यटन बोर्डको धर्म हो भन्ने मलाई चाहिँ लाग्छ। अन्तिममा मेरो दुईवटा मात्र प्रश्न छन्, अब पर्यटन बोर्ड आफैले चाहिँ उसका पनि आफ्ना छुट्टै गतिविधिहरू पहिले पनि गर्दै आएको हो, आफैले चाहिँ के गर्दैछ? अब पर्यटन बोर्डले आफैले अहिले यो बिचमा एसटिएलआरपी भन्ने एउटा प्रोजेक्ट हामीले गऱ्यौँ, जो चाहिँ पर्यटन क्षेत्रमा खान नपाएर अथवा दसैँ पनि मान्न नसक्ने स्थितिमा रहेर दिन दैनिकी नै चलाउन नसकेका, सबभन्दा बढी त पर्वतीय पर्यटनमै लागेका मजदुरहरूको राहतको कुरा भयो। त्यसपछि हामीले पहिला पर्वतीय पर्यटनमा मात्र काम गर्ने भनेर अगाडि बढायौँ, तर हाम्रो भूमिका त यो पर्वतीय पर्यटन मात्र त थिएन, किनकि हामीसँग त सरकारवाला सबै मजदुरहरू, चाहे त्यो होटलमा होस् चाहे त्यो चाहिँ हेरिटेज साइजमा काम गर्ने हुन्, यी सबै ठाउँमा काम गर्ने मजदुरहरू चाहिँ अप्ठ्यारोमा पर्नु भएको रहेछ। ती मजदुरहरूलाई चाहिँ हामीले झन्नै 1600 मजदुरलाई यो बिचमा हामीले काम दियौँ भने 5000 मजदुरलाई काम दिने बाटोमा चाहिँ यो लागिरहेछ अहिले, र अन्य क्षेत्रमा लाग्नेहरूलाई पनि एउटा चिन्ने गरी अथवा यो यो क्षेत्रले यसरी काम गर्यो भनेर सामूहिक जुन आफ्नो गाउँ आफै बनाऊ भन्ने अवधारणा अनुसार हिजो गाउँहरू विकास भए, त्यसै गरी नै एउटा नमुनाको रूपमा चाहिँ हामीले प्रोजेक्टहरू अगाडि बढाउने, जोइन्टली संस्थाहरूसँग कोलाबोरेसन गरेर, व्यवसायीसँग कोलाबोरेसन गरेर मजदुरहरूलाई र व्यवसायीलाई चाहिँ अलिकति बचाउने, अलिक सकारात्मक सोच दिने, जबकि यो बिचमा अलिक द्वन्द्व झगडा
अस्थिरता यो कारणले चाहिँ अलि कन्फर्टेसनका कारणले पनि समूहमा हिँड्न नसक्ने सामूहिक रूपमा चल्न नसक्ने व्यवसाय र मजदुरको बिचमा पनि बढी द्वन्द्वहरू हुने कुराहरू चाहिँ भइरहेको थियो त्यो नहुने कुराको चाहिँ नमुनाको रूपमा देखाउनु पर्छ भनेरै अहिले चाहिँ हामीले व्यवसायी पनि सङ्घ संस्थालाई पनि जोडेर र मजदुरलाई पनि जोडेर यस्ता दुई चारवटा प्रोग्राम चाहिँ गर्नलाई युएनडिपी जसले पर्यटन बोर्डको संरचना बनाउन पनि सुरुमा सहयोग गर्यो अहिले पनि युएनडिपी टान टाउनको टिम्स फर्म भन्ने लामो समयदेखि पदयात्रा क्षेत्रमा लागेका मजदुरहरूले उठाएकै पैसा अथवा व्यवसायले उठाएकै ट्रेकिङ एजेन्सीले उठाएकै पैसा चाहिँ बसिरहेको थियो त्यसलाई चाहिँ जोइन्ट फन्डको रूपमा चाहिँ अगाडि बढाउने ढङ्गले चाहिँ हामीले अहिले काम गरेको नमुनाकै रूपमा काम गरेका छौँ अन्तिममा हाम्रो एउटा ठुलो प्रोजेक्ट कोरोनाको कारणले त्यो त्यही रूपमा त अगाडि नजाला किनभने हामी धेरै गृह कार्य पनि गरिसकेका थियौँ त्यो अब अर्कै रूपमा भए पनि अगाडि जान सक्ने अगाडि बढ्न सक्ने अवस्था छ हुन त मैले ठ्याक्कै सोध्ने ठाउँ चाहिँ होइन यो तैपनि मैले सोधेँ बोर भएका कारणले गर्दाखेरि एकदम छ र म चाहिँ हजुरलाई के भन्छु भने सोध्ने ठाउँ यही हो किन मैले यो भने पर्यटन बोर्डको ऐनले समग्र पर्यटनको लिडरसिप लिने संस्था मन्त्रालय पनि होइन है भनेर बोर्ड भनेकै छ त्यो बोर्डले नै बनाएको अथवा हिजोको पूर्वजहरूले नै बनाएको त्यही भएर बोर्डलाई नै हामीले त्यो ढङ्गले सञ्चालन गर्न सकेनौँ त्यो बोर्डको भूमिका खुम्चियो त्यो कारणले चाहिँ हामीलाई कता कता पर्यटन बोर्डको भूमिका होइन कि भन्ने लाग्छ चाहे त्यो नीति नियम बनाउने कुरामा होस् चाहे हजुरले भने जस्तो यस्ता कुराहरू के गर्ने भन्ने कुरामा यही बोर्डले डिसिजन गरेर सरकारले ओन गर्ने कुरा हो त्यसैले यो महत्त्वपूर्ण ठाउँ नै यही हो त्यसैले यो काम गर्नकै लागि मैले अगाडि पनि भने सातवटै प्रदेशमा हामीले माट गरेर हेर्न सकिन्छ कि सकिँदैन भनेर एउटा हेर्न खोजेका छौँ त्यो भनेका प्रदेश स्तर अहिले त धेरै जिल्लाहरू समेटिएर एउटा प्रदेश बनेको स्थिति छ अनि त्यो कारणले गर्दाखेरि अब तपाईँ त्यो प्रदेशमा कति सक्सेस हुन्छ त्यसका आधारमा अनि अन्तर्राष्ट्रिय क्षेत्र पनि कति खुल्छ भन्ने आधार हेरेर हामी पोलिसी बनाएर अब गर्न सकिन्छ है हिजोको त्यो भिजिट नेपाल 2020 गरे जस्तै प्रोग्राम गर्न सकिन्छ भनेर सरकारलाई हामी एउटा नीतिगत रूपमै अथवा बैठकमै डिसिजन गरेर दिन्छौँ र सरकारले ओन गर्ने होइन लिने स्थिति बनाउँछौँ त्यही बनाउनका लागि नै एक प्रडक्ट एक गाउँ एक महत्त्वपूर्ण प्रडक्ट एक जिल्ला अनि त्यसपछि सातै प्रदेशमा माट भन्ने ढङ्गले हामीले अहिले नीतिमा अगाडि सारेका हौँ कोभिडले कति छुन्छ र कति सहभागिता हुन्छ व्यवसाय र हाम्रो पर्यटकहरूको अथवा जनसमुदायको भन्ने कुरा हेर्नका लागि पनि यो कार्यक्रम चाहिँ हामीले अगाडि बढायो हो र यसकै आधारमा चाहिँ अब हामी एउटा ठुलो ग्रान्ड प्रोग्राम अथवा भिजिट 2020कै रूपमा के नाम दिने त्यो पछिको कुरा हो त्यो ढङ्गले अगाडि बढाउने सोचमा पर्यटन बोर्ड छ।